आज जति पनि सम्पूर्ण हामीहरू यस संसारमा भगवानको कृपा आशीर्वादले मनुष्य जीवनलाई प्राप्त गरेर आएका छौं। साँच्चै नै यस संसारमा आएर मनुष्यले कस्तो प्रकारको कर्मलाई अपनाउनु पर्ने हो, कुन मार्गलाई अपनाएर आफ्नो जीवनलाई धन्य र महान गर्नुपर्ने हो भन्ने कुरा हर युगमा हाम्रा महान पुरुषहरू आउनु भएर हर समाजलाई सम्झाइराख्नु भएको हुन्छ। त जसरी आज समाजमा हामीले हेरौं हर समाज हर कोही व्यक्ति एउटा सही शिक्षा सही संगत नपाउनुको कारणले गर्दाखेरि आफ्नो अमूल्य जीवनलाई नराम्रो एउटा मार्गमा लगाएर आफ्नो जीवनलाई बर्बाद गरिराखेका हुन्छन्। त नजाने किन भन्दाखेरि एउटा मनको बहकाइमा लाग्नुको कारणले गर्दाखेरि मनको एउटा गुलामी बन्नुको कारणले गर्दाखेरि मनुष्यले आफ्नो जीवनलाई बर्बाद गरिराखेका हुन्छन्। त मनले अनेक तरहको हर प्रकारको वस्तुहरूमा हर संसारको एउटा सांसारिक दुनियाँमा रम्नको लागि मानवलाई कुदाइराखेको हुन्छ। उसले त्यही चाहिराखेको हुन्छ कि त्यो प्रकारले गर्दाखेरि आफ्नो जीवनलाई चाहिँ बर्बाद गरिराखेका हुन्छन्। त त्यस कारणले गर्दाखेरि हेर्नुस् आज मनुष्यको एउटा मनलाई कन्ट्रोल गर्नको लागि सही मार्गमा लगाउनको लागि सन्त महात्माहरूले हामीलाई हर बार हर प्रकारले चाहिँ सत्संगको माध्यमद्वारा आध्यात्मिक एउटा ज्ञानको माध्यमद्वारा सम्झाइराख्नु भएको छ। त हेर्नुस् जुन द्वापर युगमा पनि अर्जुनले जब कुरुक्षेत्रको मैदानमा लडाईँ लड्नको लागि जहाँनिर एउटा योद्धा बनेर अगाडि बढे त्यतिखेर उहाँले जब सारा संसारमा एउटा मैदानको बीचमा हेर्नुहुन्छ त सबैजनाले जब नजर लगाउँदाखेरि उहाँले के सोच्नुहुन्छ त भन्दा सबै मेरो आफन्तहरू छन्, सबै मेरै भाइ बन्धु बान्धवहरू मेरो गुरुजनहरू मेरो आफन्तहरू छन्, जसको लागि चाहिँ मैले हत्या गर्दै जसको लागि चाहिँ मैले एउटा रगतको खोलो बगाउँदै त एउटा राज्यको लागि एउटा सम्पत्तिको लागि एउटा आफ्नो स्वार्थको लागि चाहिँ यस्तो नराम्रो कार्य गरिराखेको छु कि हे भगवान कृष्णको अगाडि चाहिँ एउटा नतमस्तक भएर भन्छन् कि म यो युद्ध गर्न चाहन्न, म यो कार्य गर्दिनँ, आज मैले एउटा आफ्नो स्वार्थको लागि चाहिँ यति ठुलो पाप गर्दै रहेछु भन्ने प्रकारको जब अर्जुनमा त्यो एउटा जुन भावना जागृत हुन्छ तब त्यतिखेर भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन यसको विषयमा तिमी जान्दैनौ, वास्तवमा तिमी आज यस लडाईँको युद्धमा चाहिँ किन उपस्थित छौ त्यसको विषयमा तिमीले जानेकै छैनौ। त आज तिमी यसको कारणले गर्दाखेरि यहाँनिर उपस्थित छौ कि सारा समाजको उद्धारको लागि धर्मको रक्षाको लागि कि हर भक्तहरूको कल्याणको लागि तिमीले यो युद्ध गर्नको लागि यहाँ उपस्थित भएका छौ। त त्यस कारणले तिमी यसमा कुनै सन्देह नलिऊ, त यसको विषयमा म तिमीलाई सम्झाउने छु, तिमीलाई बताउने छु भनेर जब भगवान कृष्णले अर्जुनलाई सत्संगको माध्यमद्वारा सम्झाउँदै ज्ञानको बोध गराएर जब विराट स्वरूपको दर्शन गराउनु भयो तब नै अर्जुनलाई त्यो बोध हुन्छ कि साँच्चै नै कि यो एउटा लडाईँमा चाहिँ म किन लडिराखेको रहेछु त भन्ने कुरा अर्जुनलाई त्यहाँनिर बोध हुन्छ। त भनेदेखि आदरणीय सम्पूर्ण भागवत सज्जनवृन्द हजुर हामीले जुन ज्ञानलाई आज नजान्नुको कारणले पनि हामी यस्तो दुविधामा परिराखेका छौँ। त्यस कारणले हामी एउटा नराम्रो संस्कारमा नराम्रो एउटा माहौलभित्र हामी रमिराखेका छौँ। त वास्तवमा आज त्यो माहौलहरूलाई जब हामीले जुन प्रकारले गुजारिराखेका छौँ, जुन एउटा नराम्रो वातावरणहरूमा हामी सङ्घर्ष गरिराखेका छौँ, यो सबै नै कसरी जुन सृजना भयो त भन्दाखेरि हामी मानवको एउटा नराम्रो कुकार्य कुसंस्कार कुव्यवहार कुभावना कुविचारले गर्दाखेरि संसारमा यस्तो भयभीत समयहरू अगाडि बढिराखेको छ। त त्यस कारणले यस्ता यस्ता समयहरूलाई जो समाप्त गर्नको लागि यस्तो यस्तो मार्गहरूलाई जो दमन गर्नको लागि चाहिँ हजुर हामीलाई हर तरहले हर युगमा सन्त महापुरुषहरू आएर हर प्रकारले चाहिँ सम्झाइराख्नु भएको छ। त त्यस कारणले हेर्नुस् जुन मनले गर्दाखेरि
आज संसारमा मनुष्यले आफ्नो जीवनलाई चाहिँ नराम्रो संस्कारहरूमा लगाइराखेको छ। संसारमा अनेक सङ्गतहरू छ, अनेक प्रकारको एउटा जुन मार्गहरू छ। त संसारको जुन सङ्गतहरूमा लागेर आफ्नो जीवनलाई बर्बाद गर्ने जो प्रकारको एउटा हाम्रो कार्यहरू भइराखेको छ, जुन कार्यहरूलाई चाहिँ जुन हाम्रो दानत्वको एउटा भावनाहरूलाई चाहिँ समाप्त गर्नको लागि यसरी हाम्रो जीवनमा सत्सङ्गको अति आवश्यक, अति खाँचो पर्दछ। त हेर्नु, सत्सङ्ग यति महान छ जसले चाहिँ हजुर हामीलाई सत्यको बोध गराउँदै, हाम्रो राक्षसी वृत्तिहरूलाई परिवर्तन गराउँदै हामीलाई महान मानवदेखि महामानव बनाउने एउटा मार्गमा अगाडि बढाउँदै हुनुहुन्छ हर सन्त महान पुरुषहरूले। त हेर्नुहोस् कि जुन सत्सङ्गकै माध्यमद्वारा एउटा रत्नकर जस्तो, अजामिल जस्तो, अङ्गुलीमाल जस्ता यस्ता जसले त जीवनमा सत्यको जुन एउटा शब्द पनि सुन्न नचाहने व्यक्ति, त संसारमा एउटा भलाइ गर्न नचाहने व्यक्तिले पनि जब एउटा ज्ञानी सन्त साधुहरूको सानिध्य प्राप्त गरे, भगवान बुद्ध और नारद मुनि जस्ता सन्तको जब महान आशीर्वचनहरूलाई प्राप्त गरे, तब उहाँको त्यो सत्सङ्गको वचनहरूलाई श्रवण मनन गरेर उनीहरूले पनि आफ्नो जीवनलाई परिवर्तन गराएर धन्य र महान गराउने अवसरलाई प्राप्त गरेका थिए भनेदेखि आज हेर्नुहोस्, हजुर हामी जस्ता एउटा भुले भड्केका संसारको मायाको दलदलमा, संसारको विषय भोगको विलासमा हजुर हामी जुन डुबिराखेको हर समाजलाई चाहिँ यसरी उद्धार र कल्याण गर्नको लागि समयका महापुरुषहरूले यसरी हजुर हामीलाई हाम्रो अन्तर आत्माभित्र घचघचाइ राख्नु भएको छ, हामीलाई जगाइराख्नु भएको छ, हामीलाई उठाउने प्रयास गरिराख्नु भएको छ। आज यो संसारमा कि सन्तहरू सम्झाउनुहुन्छ कि सुनो सुनो वचन नर नारी, कि आज यो संसारमा चाहिँ तिमी आफ्नो जीवनलाई धन्य र महान गर्ने प्रयास गर भनेर हामीलाई बार बार सम्झाउने प्रयास गरिराख्नु भएको छ। संसारमा हेरौँ हजुर, हामीले जहीँ तहीँ पनि एउटा हर कोही व्यक्ति त्राहिमाम माहौलहरूलाई गुज्रिराखेका छन्। हर कोहीले अशान्तिमय जीवनलाई चाहिँ यापन गरिराखेका छन्। जब हामीले आध्यात्मिक ज्ञानलाई चाहिँ अनुसरण गर्छौँ भने, जब हामीले आध्यात्मिक ज्ञानलाई बोध गर्छौँ भनेदेखि हाम्रो जुन हाम्रो पर आत्मालाई मात्र नभएर, हाम्रो आत्माको उद्धार र कल्याण मात्र नभएर, हाम्रो यो संसारिक जीवनको लागि, भौतिक संसारमा हामीलाई आफ्नो हर कार्य गर्नको लागि पनि, जसद्वारा हामीलाई हर शक्ति, हर प्रेरणा, हर जुन एउटा मार्गदर्शकको महान शक्ति प्राप्त हुन्छ। त त्यस कारणले गर्दाखेरि आज यसरी समय समयमा महान पुरुषहरूले हामीलाई बार बार सम्झाइराख्नु भएको छ। त त्यस कारणले गर्दा सम्पूर्ण हामी सबैजनाले यस्तो प्रयास गरौँ कि आज आफ्नो जीवनलाई चाहिँ धन्य र महान गर्ने प्रयास गरौँ। फेरि यस्तो समय, यस्तो मौका, अवसर हजुर हामीले बार बार पाउन सकिँदैन। यो जीवन भन्ने कुरा ठुलो भाग्यले मात्र प्राप्त गरेका छौँ। त सन्तहरूले सम्झाउनुहुन्छ, लाख 84 भ्रम दिया मनुष्य जन्म पायो, कहे नानक नाम समाल वन्दे सो दिन नेडे आयो। 84 लाख योनि अनेक प्रकारको कीट पतङ्ग जीव जनावरबाट जुन हामीले सङ्घर्ष गर्दै गर्दै आज यो मनुष्यको जीवन प्राप्त गरेका छौँ। त फेरि यो जीवनलाई चाहिँ हामीले सही मार्गमा लगाउन सकेनौँ भनेदेखि फेरि यस्तो जीवन हामीले फेरि बार बार पाउन सकिँदैन। त त्यस कारणले भगवानको भक्तिको लागि त हजुर हामी के गर्छौँ त भन्दाखेरि समयलाई पर्खेर बसेका हुन्छौँ। संसारको हर कार्य गर्नको लागि, यो पञ्चभौतिकको शरीरको लागि, हर चिजलाई सम्पन्न गराउनको लागि हामी समयमा नै हर सब कार्य गर्न चाहन्छौँ। तर भगवानको भक्तिको लागि, आफ्नो जीवन कल्याणको लागि हामी के गर्छौँ? समयलाई पर्खिराखेका हुन्छौँ। तर वास्तवमा कि भगवानको भक्ति त हाम्रो शरीरमा बल, तागत, धन, सम्पत्ति, वैभव, यश, आराम सब कुछ हुँदै हामीले जब गर्छौँ भने तब नै हामीले आफ्नो जीवनलाई धन्य र महान गर्न सक्छौँ। अन्यथा हामीले समयलाई पर्खेर बस्यौँ भनेदेखि हामी रावण जस्तो पछि पछुताउनु पर्छ। जति बेला रावण हेर्नुहोस्, उनी पनि एउटा ज्ञानी व्यक्ति थिए, महान विद्वान, एउटा पण्डित पनि थिए, र पनि उनले जीवनमा के गरे त यस्तो यस्तो उनमा जुन कलाहरू थियो,
कि स्वर्गसम्म जाने सुनको सिडी बनाउन सक्ने उसकोमा त्यस्तो प्रकारको क्षमता थियो। सागरको खारा पानीलाई, नमिठो पानीलाई मिठो बनाउन सक्ने, अमृत समान बनाउन सक्ने उनमा त्यस्तो तागत थियो। र पनि यस्तो यस्तो शुभ कार्यहरू, राम्रो कार्यहरूको लागि चाहिँ उनले के गरे त भन्दाखेरि यो कार्य चाहिँ म पछि गर्ने हो भनेर उनले समयलाई साँचेर राखे। त हेर्नुहोस्, नराम्रो कार्य गर्नको लागि आफ्नो पाइलालाई अगाडि बढाए, नराम्रो कार्य गर्नको लागि, अशुभ कार्य गर्नको लागि सदैव अगाडि बढे। त सीता माता जस्तो संसारकी महान एउटा जुन देवीलाई पनि अपहरण गरेर उनले आफ्नो जीवनलाई, हेर्नुहोस् कति नराम्रो एउटा दुःखमय जीवन उनले समाप्त गरेको थियो। अन्तिम समयमा पनि आफ्नो हातमा धन सम्पत्ति, वैभव, यश, आराम सब कुछ हुँदा पनि, त सारा राज्य नै त सुनको थियो, त छोरा छोरी अनेक प्रकारका सबै सन्तान रहँदा पनि उनले के गरे त अन्तिम समयमा उनलाई दिया जलाउने सम्म, पानी पिलाउने सम्म कोही व्यक्ति भएन भनेदेखि सम्पूर्ण हामी सबैजनाले यो सोचौँ कि आज हामीले पनि भगवानको भक्तिको लागि चाहिँ यसरी समयलाई साँचेर कि समयलाई पर्खेर बस्यौँ भनेदेखि भोलि हामी पनि रावण जस्तै पछुताउनु पर्नेछ। त हेर्नुहोस्, हाम्रो जीवन भनेको के छ त भन्दाखेरि क्षणभङ्गुर छ, नश्वर छ। नजाने हाम्रो यो जीवन कतिखेर समाप्त हुने हो कुनै ठेगाना छैन। यो हाम्रो हातको कुरा होइन, हामीले कुनै ग्यारेन्टी वारेन्टी कार्ड लिएर आएका छैनौँ। त यो सबै भगवानको हातको कुरा हो, भगवानको इशारामा चल्ने हो। त यो संसारमा हामी कतिन्जेल चाहिँ समय लिएर आएका छौँ, त्यतिन्जेलसम्म मात्रै हामी रहन पाउने हो। त वृद्ध अवस्था पुगेपछि हामीले भगवानको भक्ति गर्छौँ भनेर कहिले पनि हुन सक्दैन। त किन भन्दाखेरि वृद्ध अवस्था जब हुन्छ, हाम्रो शरीर के हुन्छ, सबै हाम्रो शरीरको हर जो अङ्गहरू हाम्रो सब इन्द्रियहरू शिथिल हुन्छ, कमजोर हुन्छ। जब शरीर कमजोर हुन्छ त के हुन्छ, हाम्रो शरीरमा रोगहरूले डेरा जमाउन थाल्छ। त रोगहरूले डेरा जमाइसकेपछि हामीले कुनै पनि कार्य गर्न सक्दैन। त त्यस कारणले हाम्रा सन्तहरूले हामीलाई बार बार सम्झाउनुहुन्छ, तीर्थ गर्न, व्रत गर्न नसकिने भयो, आफ्नै घरको आँगन पनि परदेश जस्तै भयो। जब त्यतिखेर वृद्ध अवस्थाको समयमा के हुन्छ त भन्दा आफ्नो घरको आँगन पनि हाम्रो परदेश समान हुन्छ। त हामी घरभित्रदेखि दैलो बाहिर निस्किन पनि नसक्ने त्यस्तो अवस्थामा हाम्रो शरीर जीर्ण भइसकेको हुन्छ। त त्यसकारण हामी त्यति बेला ध्यान, भक्ति, सेवा पनि गर्न सकिँदैन। त त्यसकारणले सन्तहरू सम्झाउनुहुन्छ कि त्यसैले त दाजुभाइ सुन दिदी बहिनी, भगवानको भक्ति गर्ने उमेर छँदै हुने। सेकेन्ड सेकेन्ड समयको हामी जुन रफ्तारमा हामी कुदिराखेका छौँ, सोही अनुरूपले भगवानको भक्तिको लागि पनि हामीले समय निकाल्न सक्नुपर्छ, समय दिन सक्नुपर्छ। त यो संसारको जुन काम धन्दा, विषय भोग भन्ने कुरा त जब तकसम्म हाम्रो शरीरमा श्वास रहन्छ तब तकसम्म यो काम धन्दा त हाम्रो चलि नै राख्ने हो। त त्यस कारणले सन्तहरू सम्झाउनुहुन्छ, जब तक रहे जिन्दगी तब तक फुर्सत नहीं काम से, थोड़ा समय निकालो प्रेम करो राम से भनेर यसरी हामीलाई बार बार सम्झाउनुहुन्छ। त त्यस कारणले हामीले समयलाई ख्याल गरेर आफ्नो जुन जीवनको एउटा महत्त्वलाई चाहिँ आफ्नो अन्तरात्मभित्र अनुसरण गरेर हामी अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। त संसारमा अनेक कार्यहरू, अनेक विषय भोग भन्ने कुरा त हाम्रो यो सधैँ चलि नै राख्ने हो। त भगवानको भक्ति, भजन, सेवा भन्ने कुरा हामीले बार बार पाउन सकिँदैन। त यो त मौका अवसरले भगवानको कृपाद्वारा पाउने कुरा हो। त त्यस कारणले आज हामीले यो संसारमा आएर भगवानको कुछ भक्तिको कमाइ पनि गर्नुपर्छ। त किन भन्दाखेरि हामीले भगवानको जुन अगाडि वादा गरेका थियौँ, भगवानको चरणमा हामीले जुन त्यो वचन दिएका थियौँ जति बेला आमाको गर्भभित्र हामी थियौँ, हे भगवान मलाई चाहिँ यो एउटा दुःख कष्ट, यो एउटा नर्ककुम्भी पागभित्रबाट मलाई उद्धार र कल्याण गरिदिनुहोस्। त म हजुरको भक्ति गर्नेछु, सेवा गर्नेछु भनेर हामीले भगवानसँग वचन दिएका थियौँ। त त्यो वचनलाई फेरि हामीलाई पुनः स्मरण गराउँदै हुनुहुन्छ। भगवानको एउटा भक्ति
गर्नको लागि आज भगवानले चाहिँ यसरी हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, त्यो याद दिलाउँदै हुनुहुन्छ। त हामीले वचन भगवानसँग दिएका थियौँ, त हेर्नुहोस् त्यो वचनलाई चाहिँ आज हामीले निभाउन सकिराखेका छैनौँ। यो संसारको क्षणिक आनन्द, संसारको क्षणिक एउटा विषय भोगमा चाहिँ हामी फसिराखेका छौँ। त त्यस कारणले आज हजुर हामीले त्यो आत्माको ज्ञानलाई जानेर आफ्नो जीवनलाई धन्य र महान गर्ने प्रयास गर्नुपर्दछ। त हेर्नुहोस् यो जीवन भन्ने कुरा चाहिँ एकदम भगवान सारा देवी देवताहरूले पनि भगवानसँग याचना गरिराखेका हुन्छन्, हे भगवान मनुष्यको जीवन हामीलाई पनि दिनुहोस्, हामीले पनि पाउन सकौँ, जसद्वारा चाहिँ हामीले सेवाको अवसरलाई प्राप्त गर्न सकौँ। त भगवानले हर युगमा आएर, सत्ययुगमा आएर भगवान विष्णुले हेर्नुहोस् ध्रुव प्रहलाद जस्तो यस्ता भक्तहरूलाई सेवाको अवसर दिनुभयो, जुन सेवाको मौका दिनुभयो, उहाँहरूको जीवनको कल्याण गर्नुभयो। त्यस्तै गरेर त्रेतायुगमा प्रभु राम आउनुभयो। त हामी जस्तो एउटा मानव समाजलाई मात्र नभएर कि बानर भालु जस्ता एउटा जीव प्राणीलाई पनि सेवा गर्ने एउटा अवसर दिनुभयो। जति बेला प्रभु रामको एउटा 14 वर्ष वनवासको जुन आफ्नो माताको मुखबाट जुन आज्ञा भयो, तब त्यतिखेर भगवान रामले एकदम निसन्देहको साथ उहाँले आफ्नो माताको वचनलाई चाहिँ स्वीकारेर त 14 वर्ष वनवास जानुभयो। किन त भन्दाखेरि त्यो एउटा जति पनि जङ्गलमा त्याग र तपस्या गरेका हर भक्तहरूको आह्वान थियो, उनीहरूको माग थियो, त्यहाँको प्रकृति भूमिको एउटा भगवानको दर्शनको अभिलाषा थियो। त हेर्नुहोस् त्यहाँका जति पनि भक्तहरू थिए, तपस्या गरेर बसेका ऋषिमुनिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जब प्रभु रामको जङ्गलमा वनवास जब भयो, तब त्यतिखेर सबै त्यहाँका भूमि पनि पवित्र भयो, त्यहाँको जङ्गल हर प्रकृति पनि त्यहाँनिर शुद्ध भयो। त त्यहाँका हर जीव प्राणीले भगवानको दर्शन गरेर आफ्नो जीवनलाई कल्याण गरे भनेर हामी इतिहासमा प्राप्त गर्न सक्छौँ। भनेदेखि त द्वापर युगमा भगवान कृष्ण भएर आउनुभयो। त महान पुरुष के गर्नुहुन्छ त भन्दाखेरि जब संसारमा आफ्नो भक्तप्रति दुःख कष्ट हुन्छ, सम्झाउनुहुन्छ शास्त्रमा, जब होई धर्म की हानि, बढ़ाई अधम असुर अभिमानी, तब प्रभु धरी मनुज शरीर, हर हे कृपा निधि सज्जन पीर। त भगवान हेर्नुहोस् आफ्नो भक्तको लागि चाहिँ सारा जीवनलाई कुर्बानी दिइराख्नु भएको छ। भगवानले आफ्नो सारा जीवन भक्तको लागि समर्पण गरिराख्नु भएको छ। भनेदेखि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, हजुर हामी सम्पूर्णले आज आफ्नो अन्तरआत्माभित्रदेखि हामीले स्मरण गरेर त्यो अन्तरआत्माभित्र हामीले त्यो मनन गरेर जीवनमा साँच्चै नै हामी त्यो बुझ्ने प्रयास गरौँ। त त्यस्तै गरेर आज यस कलियुगमा पनि समयको महापुरुष श्री सद्गुरुदेव महाराजजी हाम्रो माझमा, हाम्रो अगाडि कि हाम्रो लागि आफ्नो सारा जीवनलाई समर्पण गरिराख्नु भएको छ। संसारमा महान पुरुषहरू किन आउनुहुन्छ त भन्दाखेरि परमार्थको लागि, हर समाजको उद्धार र कल्याणको लागि। आज हेर्नुहोस् हामी के गर्छौँ त भन्दा आफ्नो स्वार्थको लागि मात्रै कार्य गरिराखेका हुन्छौँ। भनेदेखि आज श्री गुरु महाराजजीले हामीलाई त्यो प्रेरणा दिँदै हुनुहुन्छ, हे मानव तिमीले आफ्नो स्वार्थको लागि मात्र जिउने होइन, संसारमा परमार्थको लागि पनि जिउने प्रयास गर। त गरलाख पूजा सयौं तीर्थ धाम, यतिले हुँदैन जगमा सुनामा। दलित दिनहरूलाई जब हामीले सेवा गर्न सक्छौँ, एउटा दुखी गरिब माथि जब हामीले एउटा प्रेम प्यार दिएर सहयोग गर्छौँ, उनीहरूमा हामीले जब सहयोगको भावना राख्छौँ, त पर आत्मप्रति जब हामीले माया प्रेम गर्छौँ, सद्भाव सद्विचार जब हामीले बाँड्न सक्छौँ, तब नै हामीले मानव जीवन प्राप्त गरेको सार्थकता हुन्छ। त त्यसकारणले आज हामीलाई यस कलियुगमा श्री गुरु महाराजजीले हे मानव तिमीले मानव जीवन प्राप्त गरेर मानवत्वको एउटा भावनालाई निभाउने प्रयास गर। तिम्रो जीवन एउटा पशु सरह जीवन तिम्रो व्यतीत भइराखेको छ, खानु पिउनु र मोज मस्तीमा मात्र। त यो गर्नको लागि तिमीले पाएका हैनौ। आज सारा संसारको उद्धार र कल्याणको लागि जसरी एउटा भिलनीले प्रभु रामको भक्ति गर्दै त सारा जति पनि जङ्गलका हर कोही
भक्तहरूले आफ्नो जीवनलाई कल्याण गर्ने अवसर चाहिँ प्रदान गर्नुभएको थियो। सोही अनुरूप आज हामीले पनि अन्तरात्मादेखि भगवानको निस्वार्थ भक्ति गर्न सकौँ। भगवानको भक्ति जब हामीले निस्वार्थ भावले गर्छौँ भनेदेखि त्यो नै हाम्रो जीवनमा अति महान हुन्छ। त त्यस कारणले गर्दाखेरि त्यो निस्वार्थ भक्तिको लागि चाहिँ साँच्चै नै हामीले जीवनमा के प्राप्त गर्नु रहेछ त भन्दा आत्माको ज्ञानलाई प्राप्त गरेर, समयको सद्गुरुको सानिध्यलाई प्राप्त गरेर, उहाँको चरणमा हामी साष्टाङ्ग दण्डवत प्रणाम गरेर जब हामीले आफ्नो सारा जीवनलाई, तन मन धन सारा जीवन नै जब उहाँको चरणमा अर्पण गर्छौँ भनेदेखि तब हाम्रो हर दुःख कष्टमा, हाम्रो हर पाइला पाइलामा भगवानले रक्षा गर्नुहुन्छ। त त्यसैले सन्तहरू सम्झाउनुहुन्छ, जाको राखे साइया मार सकेन कोही, बाला न बाका जो करे जो जग बैरी होए। सारा संसार नै बैरी भए पनि जब हामीले भगवानसँग आफ्नो नाता जोडेका छौँ, भगवानसँग हामीले जब आलिङ्गन गरेका छौँ भनेदेखि सारा संसार हर कोही व्यक्ति हाम्रो माथि जो बैरी भएर जुन अगाडि बढे तापनि उनीहरूले हामीमाथि एक औँली पनि उठाउन सक्ने उनीहरूमा हिम्मत हुँदैन। त त्यस कारणले गर्दाखेरि हामीले भजनमा पनि बार बार सुन्ने गर्छौँ, जब कोही नहीं आता मेरे सद्गुरु आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं। त हेर्नुहोस् हजुर, हाम्रो हर दुःख कष्टमा चाहिँ भगवानको साथ नै हामीलाई जब प्राप्त हुन्छ भनेदेखि हामी कुनै सङ्कट दुःख हामीले जीवनमा झेल्नु पर्दैन। त त्यस कारणले गर्दाखेरि जब द्रौपदी माताले पनि एउटा सभा बीचमा उहाँको चिरहरण भयो दुर्योधन दुशासनको हातबाट, त त्यतिखेर द्रौपदी माताले कसको याद गर्नुभयो त भन्दाखेरि आफ्नो परिवारजनको याद गर्नुभयो, आफ्नो आफन्तहरूको याद गर्नुभयो। त मेरा 5 वीर योद्धा पतिहरू छन्, भीष्म पितामह जस्तो महान व्यक्तित्व हुनुहुन्छ, कृपाचार्य जस्तो, द्रोणाचार्य जस्तो बडे बडे विद्वान गुरुहरू हुनुहुन्छ। त यस्ता महान विद्वान व्यक्तिको समाजमा आज मलाई दुर्योधन दुशासनले के गर्न सक्छ भन्ने प्रकारको जब उहाँले अहम लिनुभएको थियो, जब आफन्तहरूको एउटा उहाँले साथ लिन चाहनु भएको थियो, तब त्यतिखेर उहाँले जसलाई चाहिँ साथ लिन खोज्दै हुनुहुन्थ्यो तब उहाँहरूप्रति उहाँले नजर उठाएर हेर्नुहुन्छ। त त्यहाँनिर त्यो वीर योद्धाहरूको शिर के भइराखेको थियो त भन्दा सबैको शिर झुकिराखेको थियो। त त्यो एउटा माहौल देखेपछि द्रौपदी मातालाई के भयो त भन्दा अन्तरात्माभित्रै अब यिनीहरूले मलाई साथ दिनेवाला छैन, अब यिनीहरूले मेरो लाज बचाउनेवाला छैन, यिनीहरू त सबै शिर झुकाइराखेको छ, त अब मलाई रक्षा गर्नेवाला को छ त अब भनेर जब उहाँले अन्तरात्मादेखि नै कसको याद गरे त भन्दा अन्तिममा भगवानको याद गर्नुभयो। भगवान कृष्णको जब उहाँले जुन स्मरण गर्नुभयो तब नै भगवान कृष्ण आएर उहाँको रक्षा गर्नुभयो भनेर हामी इतिहासमा प्राप्त गर्छौँ भनेदेखि आज हाम्रो यस जीवनमा पनि हर दुःख कष्टमा हर पाइला पाइलामा भगवानले रक्षा गर्नुहुनेछ। श्री गुरु महाराजजीले हामीलाई हर प्रकारले उद्धार र कल्याण गर्ने प्रयास गर्दै हुनुहुन्छ। त त्यस कारणले हामी हर सुख दुःखमा पनि अनेक पल पलमा पनि हामीले भगवानको श्री गुरु महाराजजीको याद गर्दै उहाँले दिनुभएको त्यो महान अमूल्य हीरा समान तत्त्व ज्ञानलाई हामीले प्राप्त गरेका छौँ, जसको माध्यमद्वारा भगवानको नामको स्मरण गर्दै सेवा भक्तिमा हामीले आफ्नो जीवनलाई निभाउन सकौँ। त हामी यही प्रार्थना गरौँ भगवानसँग, हे गुरु महाराजजी, हे श्री माताजी, कि आजसम्म हजुरको भजन भक्ति सेवामा आफ्नो जीवनलाई अगाडि बढाउँदैछु, अब तक तो निभाया है आगे भी निभा देना हे प्रभु भनेर हामी भगवानको चरणमा समर्पण हुँदै आफ्नो सारा जीवनलाई उहाँको चरणमा अर्पण गर्दै त हामीले आफ्नो भक्तिलाई महान गर्न सकौँ। त फेरि यस्तो यस्तो मौका अवसर हामीले बार बार पाउन सकिँदैन। त यो भगवानको भक्ति भन्ने कुरा हामीले ठुलो भाग्यले हाम्रो पुण्यको जुन पुण्यद्वारा प्राप्त गरेको एउटा महान एउटा खजाना हो। त त्यस कारणले यो संसारमा हर कोही व्यक्तिले भगवानको भक्तिलाई जान्ने हो भनेदेखि आज संसारमा
कि हेर्नुहोस् हामीले हेरौँ त सबै नै एउटा भक्तिमय बन्नु पर्थ्यो, सबैमा त्यो ज्ञान हुनु पर्थ्यो कि म यस्तो हुनुपर्छ भन्ने कुरा उनमा त्यो बोध हुनु पर्थ्यो। त भगवानको भक्ति त जीवनमा कोहीले मात्रै जान्न सक्ने कुरा हो। त त्यसकारणले भजनले पनि हामीलाई बार बार सम्झाइराखेको हुन्छ, तेरा सतचित आनन्द रूप कोही जाने रे। हे भगवान, हजुरको त्यो आनन्द स्वरूप अजर अमर अविनाशी महान विराट स्वरूपको भक्ति और ज्ञान जीवनमा कोहीले मात्र प्राप्त गर्न सकिन्छ। त त्यसकारणले सदैव हजुरको चरणको छत्र छायामा रहेर आफ्नो जीवनलाई धन्य र महान गर्न सकौँ भन्ने जुन एउटा अन्तरात्मादेखि नै प्रार्थना गरेर हामीले आफ्नो जीवनलाई धन्य र महान गरौँ।